नमस्कार सर, स्ट्रिङ स्टुडियोमा तपाईँलाई धेरै धेरै स्वागत गर्दछु। अनि सर, आज एउटा गीत, जो गीत चाहिँ एउटा ऐतिहासिक गीत हो, अनि त्यो गीतसँग म पनि धेरै वर्षको अगाडि संलग्न थिएँ होइन। र हाम्रो स्वर्गीय हेमन्त नयन, उहाँ एउटा वरिष्ठ गायक हुनुहुन्थ्यो। आज उहाँको एउटा गीत, उहाँको शब्द सङ्गीतमा उहाँको जीवनसाथीले गाएको छ सर, यो विषयमा के भन्न चाहनुहुन्छ? इजाजलीको स्टुडियो स्ट्रिङ स्टुडियोमा यसरी आज अचानक आउनुपर्दा मलाई पनि बडा खुसी लागिरहेको छ। त्यो विशेष गरिकन हाम्रो दार्जिलिङमा, हाम्रो पहाडमा, हाम्रो एकदमै सुपरिचित सुमधुरको धनी स्वरको धनी भएको हाम्रो गायक हुनुहुन्थ्यो हेमन्त नयन। र सशरीर उहाँ त अहिले हामीसँग हुनुहुँदैन, बडीली उहाँ हामीसँग हुनुहुँदैन। उहाँको जीवनकाल आजभन्दा 3 वर्ष अगाडि नै सिद्धिसकेको, र पनि उनको त्यो जुन चाहिँ गीतको प्रभाव छ, त्यो उसको लहर छ, त्यो अझै कालजयी भएर हामीसँग बसेको छ। र आज यसरी स्टुडियोमा आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि, तिम्रो सम्झनामा भन्ने गीतको एउटा सानो लोकार्पण यहाँ हामीले स्टुडियोमा गरिरहेका छौँ। यो बडा खुसीको कुरो हो। तिम्रो सम्झनामा र सम्झना गर्नुभएको छ हाम्रो हेमन्त नयनका श्रीमती मालती चामलिङ लामाज्यूले। र उहाँ पनि एक उज्जवल ओजस्वी गायिका नै हुनुहुँदो रहेछ, र आज मात्र मैले त्यो कुरो थाहा पाएँ। किनकि त्यही गीतलाई जो परिकल्पना क्यासेटमा निस्किएको, आजभन्दा 15-17 वर्ष अगाडि निस्किएकोमा परिकल्पना क्यासेटकै गीतलाई चाहिँ आज हेमन्त नयनले गाएका थिए, उनकै सङ्गीत थियो भने अहिले शब्दकारको नाम म अहिले भनौँला, त्यो गीतलाई अहिले फेरि ताजा रिफ्रेस गरेर उनकी श्रीमती मालती चामलिङ लामाले गाएकी छिन्, जो तपाईँहरूले अब सुन्नु नै हुनेछ। र अब हामी देखौँ स्टुडियोभित्र हाम्रो मालती चामलिङ लामाज्यू पनि हुनुहुन्छ भने, त्यसरी नै सबैले चिनेका, सबैको लोकप्रिय नाम भनिरहने पनि पर्दैन उनको गीत कस्तो हुन्छ, उनकै शब्द छ धीरज राई निशाकर, जो उहाँ पनि यहाँनिर आउनुभएको छ। त्यसरी नै हाम्रो यो नारी जगतमा हामी थोरै मात्रामा लिरिसिस्टहरू पाउँछौँ, तर जसलाई पनि पाएका छौँ नारी लिरिसिस्टहरू, ओजस्वी लिरिसिस्टहरू छन् भने, अहिलेको उम्दा, अहिलेको समयको, यो प्रेजेन्ट समयको बर्डिङ लिरिसिस्ट हाम्रो अर्चना पनि हामीसँग हुनुहुन्छ। उहाँ पनि हेमन्त नयनको गीतको अत्यन्तै राम्रो फ्यान हो। स्वर्गीय हेमन्त नयनको आवाजमा गुन्जिएको थियो होइन, र आज फेरि फिमेल भर्सनमा गुन्जिँदैछ, र यसको सुन्नमा आएर चाहिँ भिडियो रिलिज भइरहेको छ होइन। यो विषयमा के भन्न चाहनुहुन्छ? विशेष चाहिँ मेरो मित्र हेमन्त नयन, जो हामी बिच छैन, र उहाँले जुन है योगदान दिनुभएको छ हाम्रो समाजलाई, त्यो अतुलनीय छ। र विशेष हेमन्त चाहिँ र म चाहिँ कस्तो भन्ने, एकअर्काको कस्तो घनिष्ठ साथी, जसले चाहिँ भन्ने गर्दथ्यो तँ नङ म मासु, र आज हामी बिच छैनन्। र उहाँको पत्नीले मलाई धेरैचोटि आएर भन्नुभयो कि दाजु, मेरो त्यो पुरानो गीतलाई मेरो पतिको सम्झनामा गाई रिलिज गरिदिनुहोस् न भन्ने, त्यो उहाँले जुन अनुरोध मलाई गर्यो त्यो अनुरोधलाई मैले नकार्न सकिनँ। र आज भनौँ न, ईश्वरको कृपाले भनौँ, यो पुरानो गीत आजभन्दा धेरै वर्षको गीत रिलिज भइरहेको छ, र म मालिक चामलीलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि हामी देख्दैछौँ है, हाम्रो अर्चनाज्यू पनि नमस्कार, तपाईँलाई पनि स्ट्रिङ स्टुडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? विशेष गरेर अब म चाहिँ यही भन्न चाहन्छु है, किनभने अब आजभन्दा धेरै वर्ष अगाडि नै हामीले यो गीत हेमन्त नयन, स्वर्गीय हेमन्त नयन सरको आवाजमा हामीले सुनिसकेको थियौँ। अब अहिले फेरि न्यू प्रकारले होइन उहाँको श्रीमतीको आवाजमा सुन्नु पाउँदा चाहिँ हामी एकदमै एक्साइटेड पनि छौँ, र आज धेरै एक्साइटेड पनि छु, किनभने यसरी अब विदाउट इन्फर्मेसन अब यसरी म स्ट्रिङ स्टुडियोमा आउनु पाइरहेको थिएँ, त्यसले गर्दाखेरि एकदमै धेरै खुसी लागिरहेको छ। र म चाहिँ यही भन्न चाहन्छु कि उहाँलाई एकदम अब हामीले साथ सपोर्ट दिनुपर्छ है, उहाँको गीतहरू अझै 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 आओस् भन्न चाहन्छु। र अब उहाँलाई हामी एकदमै हार्दिक हृदयबाट एकदम बधाई दिन चाहन्छु। यो यात्रामा धीरज दाजुसँग पनि तपाईँले गर्नुभयो, हेमन्त नयनसँग गर्नुभयो है, आज उहाँको
वाइफ होइन हेमन स्वर्गीय हेमन नयनको वाइफ मालती होइन चामलिङसँग जुन चाहिँ आज एल्बम रिलिज भएछ, यो विषयमा के भन्न चाहनुहुन्छ? एउटा कुरा इजाजी, कलाकारहरू नि राम्रोसँगले हेर्ने हो भने नि शरीरमा त कोही पनि सधैँभरि रहने होइन नि त, होइन त, कलाकारहरूको पनि एउटा कर्म हुन्छ र हेमन्त नयनको कर्म चाहिँ गायनमा थियो जहाँसम्म मलाई विश्वास छ, होइन। अब त्यो चाहिँ इजाजीलाई पनि थाहा हुनुपर्ने, आफै पनि एउटा अब्बल कम्पोजर हो कि उनको त्यो स्वरमा जुन चाहिँ मेलोडी थियो नि, त्यो मेलोडी सायद थोरैकोमा त्यो मेलोडियस भोइस हुन्छ र उनको त्यो मेलोडियस भोइसले गर्दा नै हेमन्त नयन जहिले पनि सङ्गीतको क्षेत्रमा ओझल कहिले पनि हुँदैन। अब त्यस्तै प्रकारले हेर्ने हो भने अहिले धीरज राईको विषयमा तपाईँले सोध्नु भयो नि सागरज्यूको, उहाँ र हेमन्त नयनको एउटा अत्यन्त राम्रो सान्निध्य थियो। उहाँहरूको सान्निध्यताले गर्दाखेरि एउटा कम्पोजर सिङ्गर र एउटा शब्दकारको कम्बिनेसन चाहिँ केमिस्ट्री चाहिँ यति साह्रो राम्रोसँगले मिलेको थियो। अहिलेकै यो गीतलाई हेर्ने हो भने पनि यो जुन चाहिँ गीत छ तिम्रो सम्झनामा को त्यसको एउटा मार्मिक शब्द हेरौँ धीरज राई निसाकरको, रोए म रोए मजाले तर मेरो मनको व्यथा कसले बुझ्ने भने जुन चाहिँ भावना छ त्यो भावना ठ्याक्कै हेमन्त नयनको श्रीमतीसँग मिल्नु जान्छ र श्रीमतीले पनि उस्तै प्रकारले त्यो भित्र डुबेर त्यसलाई जुन गीतमा चाहिनुपर्ने शब्दमा चाहिनुपर्ने स्वरमा चाहिनुपर्ने कलालाई प्रदर्शन गरेका छन्। र म त भन्छु मालतीले अहिलेसम्म चाहिँ किन चाहिँ गाइनन्, गाएको भए प्रथम पङ्क्तिका गायिकाको रूपमा अहिलेसम्म सार्वजनिक भइसकेको भनेको थिए। र यी सम्पूर्ण टोलीलाई जसले चाहिँ सम्झना गरेर उहाँलाई श्रद्धाञ्जली चढाउनु भयो, उहाँहरू अत्यन्त प्रशंसनीय काम भएको छ उनीहरूको। इट इज एप्रिसिएबल वर्क, दे डिजर्भ कङ्ग्रेचुलेसन्स। र फेरि पनि म उहाँहरूलाई सम्पूर्ण टोलीलाई कङ्ग्रेचुलेसन म दिन चाहन्छु। नमस्कार, नमस्कार हजुरलाई, स्ट्रिङ स्ट्रिङमा धेरै धेरै स्वागत छ। थ्याङ्क यू भाइ। र तपाईँ के भन्न चाहनुहुन्छ गीत विषयमा? हजुर, यो चाहिँ अब मेरो हस्बेन्डले बनाइदिनु भएको मेरो लागि गीत, अन्त उहाँको सम्झनामा चाहिँ मैले अब यो गीत धेरै चाहना भएर चाहिँ गाउनु चाहेको हो। अनि मैले यस यो गीतमा चाहिँ धीरज दाजुलाई पुरा रिक्वेस्ट गरेँ, उहाँले पनि मलाई धेरै सहायता गर्नुभएको छ, अनि दर्शकवृन्दले मन पराइदिनु हुन्छ कि भन्ने आशा राखेको छु। स्ट्रिङ स्टुडियो दार्जिलिङबाट हेमन्त नयनको सम्झनामा श्रद्धाञ्जली चढाउँदै हामी तिम्रो सम्झना क्यासेट म्युजिक भिडियो लन्च गर्न गइरहेका छौँ र आजदेखि यो लन्च भयो भनेर हामी घोषणा गर्दछौँ। र दर्शकवृन्द, यो श्रद्धाञ्जली हो, यो श्रद्धाञ्जलीमा हेमन्त नयनलाई सम्झना गरेका छन् उनकी श्रीमती मालती चामलिङ लामाज्यूले र शब्दकार धीरज राई निसाकरज्यूले। उनीहरूको शब्द र स्वरमा हेमन्त नयन सधैँ अमर रहेर रहनेछन् भन्ने हामीले विश्वास राखेका छौँ। र यो मिठो गीतलाई, यो मार्मिक गीतलाई तपाईँहरू सबैले युट्युबबाट हेर्न सक्नुहुन्छ, यसलाई सेयर गरिदिनुहोस् र तपाईँहरूले यसलाई हजार हजार साथीहरूलाई सेयर गर्दै हामीले यस गीतलाई कार्यकारी बनाउनु हाम्रो कर्तव्य हो। र आजदेखि यो गीत सार्वजनिक भयो भनेर म घोषणा गर्दछु। कसले बुझ्यो रात दिन
नमस्कार, म इजाज अली। आज जुन चाहिँ स्ट्रिङ स्टुडियोको जुन चाहिँ युट्युब च्यानलमा एउटा गीत रिलिज भयो, यसको लागि म सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। यो गीतसँग मेरो धेरै वर्षको एट्याचमेन्ट छ। आज जब म इनिसियल टाइममा भर्खर एरेन्जिङ क्षेत्रमा आएको थिएँ, म्युजिक क्षेत्रमा, त्यति बेला मलाई गोरेटो देखाउने, मलाई अघि बढाउने यी स्वर्गीय हेमन्त दाजु, धीरज दाजुहरू हुनुहुन्थ्यो, जसको चाहिँ मैले उहाँले हिँडेको पाइला पछ्याउँदै आज म यो ठाउँमा उभिएको। र यो गीतलाई फेरि आफ्टर धेरै वर्ष अगाडि गरेको गीतलाई फेरि रिभोकल रेकर्डिङ गरेर यसरी गर्दा म धेरै खुसी छु। अनि विशेष गरी उहाँको श्रीमती, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। यो क्षेत्रमा तपाईँ कन्टिन्यू रहनुहोस्, तपाईँको आवाज राम्रो छ। अनि हामी दलसिंह अकेरा सर, जुन चाहिँ उहाँको बाहुबलीबाट आज यो एल्बम रिलिज भयो, र म सम्पूर्णलाई चाहिँ यो के भन्न चाहन्छु भने यो गीतलाई सेयर गरिदिनुहोस्, कमेन्ट्स दिनुहोस्। जति पनि हाम्रो दार्जिलिङको जुन चाहिँ पहाडको सङ्गीत छ त्यसलाई बचाउनुपर्छ, होइन? एकअर्कामा तपाईँ हामी अघि बढेन कसले बढ्ने छैन, र हामी अलिकति कन्चुसीपना गरेको जस्तो गर्छौँ। हामीले आफ्नो आँगनमा फुलेको फुलहरूलाई लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, यो प्रथा चाहिँ एउटा कल्चर चाहिँ
बनेर जानुपर्छ अगाडि, र तब मात्र हामी अघि बढ्न सक्छौँ, नभए हामी के भन्छ कुवाको भेकुता जस्तो हुन्छौँ। र म अन्तिममा फेरि पनि भन्न चाहन्छु कि यति मिठो गीत छ, तपाईँले यसलाई सेयर गर्नुहोस्। हेमन नयन कसैलाई कभर सङ बनाउनु मन पऱ्यो भने त अवश्य तपाईँले बनाउन सक्नुहुन्छ, यसमा तपाईँहरूलाई केही कपिराइटहरू केही पर्दैन। र हामीले आफ्नो गीत आफूले गाएन भने चाहिँ कसले गाउँला, र हाम्रो गीतहरू पनि भाइ बहिनीहरूले गाउनुपर्छ। हामीले जसरी सिनियरको गीतहरू पन्छाएर गाएर आज हामी यो स्थानमा आयो, र यसरी नै हाम्रो अग्रजहरूको गीतहरू पनि बचाउने हाम्रो कर्तव्य हो। र यही भन्दै म यो भन्न चाहन्छु, आज यो नौलो प्रकारको यो तपाईँहरूलाई यो एल्बमको रिलिज लाग्यो होला, यसमा के कसो लाग्यो, तपाईँलाई के कमी लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। यसरी नै तपाईँले हामीलाई साथ दिँदै जानुहोस्, हामी काम गर्नेछौँ अनि आफ्नो नेपाली जगतको सङ्गीतलाई बढाउने कोसिस गर्नेछौँ। तपाईँहरूको साथ माया आशीर्वाद चाहिँ हमेसा हामीसँग टाउकोमा आशिष भएर रहिरहोस् भनी म आज तपाईँसँग बिदा लिन चाहन्छु। अनि स्टिङ स्टुडियोको सम्पूर्ण परिवारको तर्फबाट तपाईँलाई धन्यवाद। विशेष अब हाम्रो बहिनी है जो चाहिँ एउटा सफल कलाकार हो, तर के गर्नु है, दार्जिलिङको अवस्था त्यस्तै छ, दार्जिलिङमा कलाकारले स्थान पाउनु निकै साह्रो नै पर्छ क्या। त्यसले गर्दाखेरि म चाहन्छु है उहाँको स्वर हेरेर श्रोताहरूले मन पराइदियोस्, र आज हाम्रा बिच अचानक हाम्रा दाजु दलसिंह कैलाजी आउनु भएको छ है, उहाँको बाहुलीबाट नै यो युट्युबमा रिलिज होस् भन्ने मेरो इजाज भाइलाई रिक्वेस्ट गर्न चाहन्छु।